नमस्कार सबैजनालाई म चाणक्य बिल्डिङबाट रेशम पराजुली यो नेपाल रहेको ऐतिहासिक पृष्ठभूमिको बारेमा थुप्रै साथीहरूले लामो विषयवस्तु छ कसरी छुट्याएर लेख्नु होला सर भनेर मलाई बारम्बार सोधिरहेको हुनाले त्यसलाई चिर्नको लागि म आज यहाँहरूसँग उपस्थित भएको छु। हाम्रो विषयवस्तुको हकमा नेपाल रहेको ऐतिहासिक पृष्ठभूमि छ। इन्सपेक्टरलाई 5 मार्कको सोध छ र असैको लागि चाहिँ 10 मार्कको सोध छ र असैलाई पनि 5 मार्कको सोध्ने सम्भावना पनि त्यति नै छ। त्यस कारणले गर्दा यो लामो विषयवस्तुलाई कसरी छुट्याउने भनेर म यहाँलाई एकदमै सठिक तरिकाले म यहाँलाई भन्छु कसरी लेख्ने कति लेख्ने कुन कुन कुरा राख्ने र हाम्रो चाहिँ लेखलाई चाहिँ सम्पन्न गर्ने भन्ने कुरा बुझ्नुपर्छ। इतिहास भन्दा बित्तिकै विगतमा घटेका घटनाहरूको विस्तृत विवरण हो। हाम्रो नेपाल प्रहरीका विगत कस्तो थियो र कस्तो परिस्थितिबाट बुझेर आजसम्म यहाँ आइपुगेका छ भन्ने सन्दर्भमा हामी चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। सजिलोको लागि हामीले नेपाल प्रहरीको इतिहास पृष्ठभूमिलाई 3 कालखण्डमा विभक्त गरेर हामी अध्ययन गर्छौँ। एक चाहिँ प्राचीनकालीन इतिहास, त्यसमा ऋषि कालदेखि चाहिँ श्री 3 जङ्गबहादुर राणा उदय भएसम्म 1903 सालसम्मको भन्दा अगाडिको अवधिलाई चाहिँ प्राचीनकालीनमा राखिन्छ र मध्यकालीन इतिहास भन्दाखेरि जङ्गबहादुरको उदय कोतपर्वपछि भयो र कोतपर्वपछि देखि लिएर प्रहरी 2012 नआउने बेलासम्मको अवस्थालाई चाहिँ मध्यकालीन रूपमा बुझिन्छ भने आधुनिककालीन इतिहासमा प्रहरी आएर 2012 आइसकेपछि अहिलेसम्म जति कुराहरू घटे भए ती सबै कुराहरू चाहिँ आधुनिककालीन इतिहास अन्तर्गत पर्छ। अब यस्तो चाहिँ छ त्यो लेख्दाखेरि के बुद्धि पुऱ्याउनु पर्छ भन्दा सबभन्दा पहिला विषम लेख्ने तारिख अथवा डेट होइन, जस्तो 2050 साल सकियो। अर्को चाहिँ प्रहरी सङ्गठनलाई अगाडि बढाउन के कुराले चाहिँ हाम्रो के स्थापनाले के व्यवस्थाहरूले चाहिँ सहयोग पुऱ्यायो त्यो कुराहरू नसुधाइ त्यो लेख्ने र उत्तरमा भूमिका बाँधि राख्ने निष्कर्ष यसमा पर्दैन किनभने विषयवस्तु आफैमा लामो छ लेख्नुपर्ने कुरा छुट्छन् त्यस कारण यो भूमिकातिर नलाइकन तपाईँ टु दि पोइन्ट अगाडि बढ्नुपर्ने हुन्छ। र अब कति लेख्ने त भन्दाखेरि प्राचीनकालीन इतिहासलाई बढीमा भनेको 3-4 वटा कुराहरू मात्रै लेख्ने, मध्येमा चाहिँ 7-8 वटा कुराहरू लेख्नुहुन्छ ठिक्कै डबल र त्यसको अझै 2 गुणा बढी चाहिँ आधुनिक इतिहास चाहिँ लामो छ त्यसरी लेखिन्छ। पर्सेन्टेजको हिसाबमा लिने हो भने प्राचीनकाललाई जम्मा 10%, मध्यकालीन इतिहासलाई त्यसको 20% र बाँकी रहेको 70% आधुनिककालीन इतिहासलाई तपाईँ खर्चिनुभयो भने तपाईँको उत्तर एकदम स्पट पर्फेक्ट हुन्छ। अब प्राचीनकालमा के लेखिन्छ 2-4 वटा कुरा भन्दा आजको जस्तो प्रहरी प्राचीनकालमा थिएन नेपाल प्रहरी भने खालि आजको प्रहरीले जस्तो त्यति बेला कुन निकाय कस्ता व्यक्तिले काम गर्थे भनेर हेर्ने हो। त्यो हेरिरहँदाखेरि पृथ्वीकालमा हेर्दाखेरि राजा शासन गर्छ सर्वेसर्व, त्यसपछि राजाभन्दा मुनिको पदमा चाहिँ सर्वदण्ड नायक भनेर अहिलेको आर्मीको सेनापति जस्तो र उसैको नजिक नजिक रहेर दण्ड नायक भनेर आजको नेपाल प्रहरीको आइजिपीले गर्ने जुन कामहरू चाहिँ त्यति बेला यो दण्ड नायकले गरिदिने गर्थ्यो भने अर्को विषयपति भन्ने छ। विषयपतिमा चाहिँ अहिले सिडीहरू जिल्लाको शान्ति सुरक्षा काम गर्ने किसिमको काम चाहिँ विषयपतिले गर्थे र अब यसमा चाहिँ थप्ने भनेको त्यति बेला कोतवाल मिलिसिया, त्यसपछि गएर तपाईँले थप्ने भनेको उमरावहरू अलिकति थप्ने र गुल्मिकबाट पछि गुल्म भएर अहिले पनि गुल्म छ रहेको त्यसलाई गुल्मले शान्ति सुरक्षाको काम गर्ने चौकीहरूको स्थापना गर्ने पछि चौकीमा कन्भर्ट भएको थियो यति कुरा पनि लेखेर छोडिदिनुहोस् त्यहाँ डेट छैन। डेट यहाँ जङ्गबहादुर राणा 1903 सालसम्म लेखेको छ। अब मध्यकाल पनि लामो छ, मध्यकाल भन्दा बित्तिकै जङ्गबहादुरको उदय भएपछि उनी बेलायत यात्रामा निक्लाउँछन् र 1910 सालमा एउटा मुलुकियन लिएर आउँछन्। त्यो मुलुकियनमा कसैको छोरी डाका भयो भने सामान लगायो भने नजिकको प्रहरी कार्यालयमा गएर उजुरी दिउँ प्रहरीमा अथवा चाहिँ अदालतमा भनेर भनिएको छ। त्यो भनिराख्दाखेरि चाहिँ त्यहाँ अलिकति प्रहरीको अस्तित्व रहेछ भन्ने कुरा चाहिँ सम्म छ। त्यसपछि गएर मुद्दा मामला काम प्रहरीले गर्नेछ है भन्ने कुरा पनि क्लियर कट त्यति बेला चाहिँ मुलुकियनमा आयो। त्यसपछिबाट तपाईँ एकैचोटि 1955 र 1954 पालामा तराईमा अमिनी पहाडमा मिलिसिया त्यो किसिमको चाहिँ प्रहरी सङ्गठन खोलेर शान्ति सुरक्षा काम गरेका थिए भने एकैचोटि 1967 गएर काठमाडौँ उपत्यकालाई हेर्नको लागि चाहिँ कोतवाली पुलिस भनेर स्थापना गरियो मध्यकालमा।
त्यस पछि 1971 सालमा जाँदाखेरि बिरगंजमै बस्ती प्रहरी भनेर चाहिँ खोलिएको छ त्यस पछि 91 मा जाँदाखेरि 1991 जाँदाखेरि प्रहरीका काम कर्तव्य काम बनि तोकियो भनेर चाहिँ त्यति एउटा सवाल विभिन्न सवाल जारी गरेर काम यो हुन्छ है भनेर चाहिँ तोकियो अवस्था छ अब तपाईले बीचमा पाइप पनि नगरे एकैचोटी 2007 सालमा गएर पहिलो आईजीपी नेपाल प्रहरीको तुरन्त शमशेर डम्बर राणालाई नियुक्त गरियो त्यो एउटा छ र साथै सालमा आर्मीबाट रामदल आर्मीको रामदललाई नेपाल प्रहरीमा लिएर आएर ट्राफिक सम्बन्धी व्यवस्थापन गर्नु भनेर जिम्मा लगायो र त्यही साथै सालमा फेरि चाहिँ नेपालमा चाहिँ क्रान्ति भयो क्रान्तिबाट चाहिँ जन्मेका योद्धाहरू फेरि चाहिँ रामदलमा समावेश भएर अगाडि बढ्छ र 2008 सालमा आइजिपी अफिसको स्थापना हुन्छ र आइजिपी स्थापना भइसकेपछि अनि एकैचोटि गएर 2011 सालमा ललितपुरको श्रीमहलमा अस्थायी प्रहरी तालिम केन्द्र खोलेको देखिन्छ र 2011 सालमा भारतबाट हिमाचल प्रदेशका आइजिपी साधुराम चौधरी आउनुभएर नेपालमा गृहमन्त्री त्यति बेला टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो उहाँसँग चाहिँ बसेर एउटा चाहिँ प्रहरी ऐन 2012 ल्याइयो त्यसको उद्देश्य के थियो भने विभिन्न किसिमका प्रहरीहरूलाई एउटै छाताभित्र राख्नको लागि चाहिँ त्यो ऐन ल्याइएको थियो भनेपछि मध्यकाल तपाईँ एकदम कम्प्लिट हुन्छ अब रहेको 70% 2012 सालदेखि अहिले 80 सालसम्म तपाईँहरू बिचबिचमा पुऱ्याउँदै गएर 80 सालले बिर्को लगाइदिनु पर्ने हुन्छ अनि तपाईँको लेख पर्फेक्ट हुन्छ अब 2012 सालमा प्रहरी ऐन आयो 15 सालमा गएर यसको नियमावली आएको छ 15 सालमा नेपाल प्रहरी सञ्चार क्षेत्रमा प्रवेश गरेको छ सञ्चार लागू भएको छ अब त्यसै गरेर एकैचोटि तपाईँ अब अगाडि बढ्दै जाँदाखेरि 24 सालमा गएर 2024 सालमा गएर इन्टरपोलको अन्तर्राष्ट्रिय एक्सपोज भएर 100 सदस्य नेपाल भएको कुरालाई बिर्सन हुन्न 26 सालमा जानु भने कुकुर सेक्सन खोलियो डग सेक्सन त्यसले चाहिँ अनुसन्धान र सुरक्षाको काममा चाहिँ सहयोग पुऱ्याएको छ एकैचोटि 30 सालमा जानुहोस् त्यसपछिबाट पहिलोचोटि नेपाल प्रहरीलाई रासन र स्केल लत्ता कपडाका सामानहरू चाहिँ दिने व्यवस्था भयो त्यसपछि 35 सालमा गएर विधि विज्ञान भयो यस एवं 2050 सालमा गएर प्रहरी सुझाव आयोग आयो र त्योभन्दा अलिकति चाहिँ हेर्दाखेरि 2047 सालको वैशाख 1 गतेबाट खैरो ड्रेस साबितको खैरो ड्रेस हटेर नेपाल प्रहरीमा निलो नील गगन जस्तो वर्दीको रङ दिएर चाहिँ जनतासँग चाहिँ एकदमै नजिकै नै पुगिहाल्छ त्यसलाई बिर्सनु भएन त्यसपछिबाट तपाईँहरू त्यो विषय केही पनि नलेख्दा पनि तपाईँहरू चाहिँ विभिन्न ब्युरोहरू काम चाहिँ 2066 सालमा केन्द्रीय अनुसन्धान ब्युरो आयो तर नियावली 2067 आएको हुनाले काम 2067 सालै भनिन्छ त्यसपछिबाट एकैचोटि चाहिँ तपाईँले 71 सालमा गएर प्रहरी ऐन आयो नियावली आयो त्यो भनिदिनुहोस् त्यसपछिबाट एकैचोटि तपाईँ फड्कनी भनेको 2075 सालमा गएर साइबर ब्युरो र मानव बेचबिखन ब्युरो आएको छ डाटा सेन्टर आएको छ ती कुराहरू चाहिँ देखिनु भयो भने 76 सालमा गएर चाहिँ अलिकति प्रदेशसँग प्रहरीसँग सम्बन्धित समायोजन गर्ने ऐन आइराखेको छ त्यसपछिबाट 77 सालमा गएर यो चाहिँ विभिन्न के अरे चाहिँ कुकुर सेक्सनलाई फेरि के नाइन भनेर भन्न थालियो 8 संशोधनपछि त्यसपछि पुलिसमा दर्जा थप भयो 78 र 80 गएर नेपाल प्रहरीका प्रहरी नायक निरीक्षकज्यूले फैसला हुनुहुन्छ उहाँले चाहिँ नेपालको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नुभएको छ त्यसलाई तपाईँले 2080 राखेर बिर्को लगाइदिनु भयो भने तपाईँले पर्फेक्ट रूपमा चाहिँ नेपाल प्रहरीको इतिहास लेख्नुहुन्छ अलिकति बढाएर भने चाहिँ 10 नम्बरको हुन्छ अहिले भने जति लेख्यो भने चाहिँ 5 नम्बरको हुन्छ डेढ पेज जति करिब करिब सैद्धान्तिक कुराहरू लेख्नुपर्छ हस्त धन्यवाद नमस्कार